नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। आज हामी संवादमा नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। पार्टीको समसामयिक विषयमा चर्चा गर्नेछौँ र सँगसँगै मुलुकको समसामयिक विषयमा पनि चर्चा गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेज्यूलाई आजको संवादमा बोलाएका छौँ। यहाँलाई स्वागत छ। सर्वप्रथम त म पार्टीबाट चर्चा गर्न चाहन्छु। यति बेला नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। यो बैठक कहिलेसम्म चल्ने हो? आज सम्पन्न हुन्छ होला सम्भवतः बैठक। आज 3 बजे डाकिएको छ। सबै निर्णयहरू आज हुन्छ र यो पटकको बैठक आज सिद्धिन्छ। जस्तो कि 2074 सालमा पनि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बसेको थियो। त्यसलाई हेर्ने हो भने, फर्केर हेर्ने हो भने विशेष गरी स्थानीय तहको जो नतिजालाई समीक्षा गरिएको थियो, पराजयको त्यो बैठक थियो। विशेष गरी एकले अर्कालाई आरोप लगाउने त्यो खालका खैला बेला मचिएको थियो र 2 महिनासम्म चलेको थियो। यो बैठक त्यसरी त जाँदैन नि, आजै टुङ्गिने हो। आज टुङ्गिन्छ टुङ्गो लाग्छ आज। त्यसो भए खास यो बैठक औचित्यको बारेमा चर्चा गर्नु। अब यसमा मुख्य गरी स्थानीय तह निर्वाचनको समीक्षा नै थियो। हजुर, समीक्षा हामीले विशद रूपमा समीक्षा भयो। बोल्न चाहनुहुने पदाधिकारी, केन्द्रीय सदस्य सबैले आफ्नो कुरा राख्नुभयो। अधिकांश पदाधिकारी र केन्द्रीय सदस्यहरूले आफ्नो कुरा राख्नुभयो र उपस्थिति पनि अधिकांश जस्तो नै थियो। कस्ता खालका कुरा राख्नु भएको छ उपस्थित हैन पदाधिकारी सदस्यहरूले? कस्ता खालको प्रतिक्रिया दिए? परिणाम सन्तोषजनक रह्यो। यसपटक अपेक्षाकृत हुन नसके पनि सन्तोषजनक रह्यो। अझ राम्रो गर्न सकिन्थ्यो, कतिपय कुरा मिलाउन सकेको भए अझ परिणाम राम्रो आउँथ्यो भन्ने पनि सबैमा समीक्षा छ। र यसले स्थानीय निर्वाचनको समीक्षा र यसबाट शिक्षा लिएर चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा अझ कसरी चाहिँ परिणाममुखी बनाउने, अझ कसरी प्रभावकारी बनाउने, अझ सफलता कसरी प्राप्त गर्ने भन्नेतिर पनि केन्द्रित छ। त्यसैले यो समीक्षा चाहिँ विगतको निर्वाचनको समीक्षा पनि हो र आउने निर्वाचनको एउटा दिशाबोध पनि हो। त्यो ढङ्गले बैठकमा निकै महत्त्वपूर्ण सारगर्भित कुराहरू चाहिँ प्रकट भएका छन्। बैठकमा चर्काचर्की पनि भयो भन्ने समाचारहरू पनि बाहिर आए। खास के हो, के कुरा नमिलेको, विवाद पनि भयो भन्ने कुरा पनि आएको छ। तपाईँ पनि सहमहामन्त्री हुनुहुन्छ, तपाईँले पनि आवाज उठाउनु भयो भन्ने कुरा चाहिँ के हो खास? त्यस्तो केही होइन। अब वास्तवमा कुनै पनि संस्था, सङ्गठन त्यसलाई गतिशील बनाउनका लागि, त्यसलाई प्रभावकारी बनाउनका लागि, त्यसलाई अझ एउटा मिसनमा, एउटा उद्देश्यमा सफल बनाउनका लागि यस्तो भइरहनुपर्छ। क्रिया प्रतिक्रियाहरू, टिका टिप्पणीहरू भइरहनुपर्छ र त्यही सन्दर्भमा केही कुराहरू उठेका हुन्। जस्तो आगो बाल्नका लागि पनि ठोस्नुपर्छ भनिन्छ। कार्यसमितिको बैठक भनेको त त्यस्तै नै हो। कार्यसमितिमा दाउरा छ भने त्यसलाई चाहिँ धेरै हुँदा पनि त अप्ठ्यारो हुन्छ नि, असर पर्छ नि, पर्दैन? सामान्यतया ठोसठास पारेपछि बढी बल्छ, राम्रो गरी बल्छ भन्ने सिद्धान्त छ र त्यो व्यवहारमा देखिन्छ पनि। केन्द्रीय कार्यसमितिको बैठकभित्र चाहिँ त्यो हुन स्वाभाविक हो। मिडियामा आउँदाखेरि चाहिँ अब त्यहाँभित्र भएका सकारात्मक कुरा भन्दा अब केही द्वन्द्वका कुरा, विवादका कुरा आएका हुन् कि भनेर बाहिर बढी चर्चा हुने कल्चर पनि छ हाम्रो। त्यस्तो केही पनि होइन। त्यस्तो चाहिँ पार्टीलाई बेफाइदा पुर्याउने खालको कुनै मनमुटाव छैन। व्यक्तिगत सभापतिको नेतृत्वप्रति नै असन्तुष्टिहरू तपाईँहरूले राख्दै आउनु भएको छ। उहाँले विभेद गर्नुभयो, समानता छैन हामीलाई भनेर। अब केही कुरामा चाहिँ हामी अझ रूपान्तरण भएर जानुपर्छ, अझ सचिएर जानुपर्छ, सभापतिले सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने कुरा उठेको हो। त्यसलाई सभापतिले स्वाभाविक रूपमा ग्रहण गर्नुभयो, सहज ढङ्गले ग्रहण गर्नुभयो। पार्टीलाई मिलाएर लाने कुरामा चाहिँ अब प्रतिबद्ध छु, आगामी दिनमा चाहिँ अब व्यवहारबाट देखाउँछु भन्ने ढङ्गले सभापति पनि प्रस्तुत हुनुभयो। अब कसैले चाहिँ प्रतिक्रिया, कसैले चाहिँ असन्तुष्टि अथवा चाहिँ उहाँका प्रतिको टिप्पणी थियो भने सभापतिले पनि के गुनासो गर्नु भएको छ भन्ने मैले पनि महामन्त्री सहमन्त्रीहरूलाई पटक पटक फोन गरेँ। मिलेर जाउँ,
सबैको विचार सबैको निर्णय म मान्न तयार छु, सबैलाई मिलाएर लिएर जान्छु भन्दा भन्दै पनि कतिपयले फोन उठाउनु न, व्यवस्था गर्नु छ, कतिपटक मैले फोन गर्ने त्यो पनि हुने होइन र। अब यस्ता कुरा त त्यहाँ आएर चाहिँ सभापतिले पनि रियलाइज गर्नुभयो, अरूले पनि रियलाइज गरेपछि त अब समाधानमा बैठकको म चाहिँ बैठकबाट निकै सन्तुष्ट छु। बैठकमा चाहिँ केवल सभापतिले राम्रो मात्रै गर्नुभयो भनेर प्रशंसा मात्रै गर्ने, भएका कमी कमजोरी ढाकछोप मात्रै गर्ने त्यो प्रवृत्तिले पनि पार्टी बलियो हुँदैन। सभापतिले केही कमजोरी गर्नुभएको छ कि, महामन्त्रीहरूको केही कमजोरी छ कि, हामी पदाधिकारीहरूको केही कमजोरी छ कि, केन्द्रीय समिति केन्द्रीय सदस्यहरू स्वयंको पनि कमजोरी हुनसक्छ, त्यो कुरा चाहिँ खुला ढङ्गले उठ्नुपर्छ बैठकमा। उठेपछि त्यसलाई रियलाइज गरेपछि त्यसलाई सच्याउने दिशामा, सुधार्ने दिशामा प्रतिबद्धता व्यक्त गरेपछि बैठकको सबैभन्दा ठुलो सफलता त्यही हो भन्ने लाग्छ मलाई। पार्टीका सभापतिले म प्रति कुनै त्यस्ता कमी कमजोरी छन् भने भन्नुहोस् भनेर उहाँले त भन्नुभएको छ नि, उदारतापूर्वक उहाँले भन्नुभएको छ, स्वीकार गर्नुभएको छ, रियलाइज गर्नुभएको छ। कतिपय कुरा भातृ संस्था गठन लगायतका विषयमा केही असन्तुष्टि थियो, परामर्श सभापतिले परामर्श लिएरै गर्नुहोस् भन्ने कुरा हामीले भन्यौँ, उहाँले परामर्श लिने कुरा गर्नुभयो। पार्टीका विभागहरू 6 महिनाभित्र बन्नु पर्थ्यो, 6 महिना ढिलो भए पनि अब चाहिँ अब ढिलो नगरिकन अब एउटा चाहिँ छोटो एउटा डेडलाइन हामीले तोकेर, छोटो समयको तोकेर गर्छौँ। त्यसका लागि पनि स्थानीय निर्वाचनले पनि केही बाधा व्यवधान गर्यो, हामी त्यतातिर केन्द्रित हुनुपर्ने कारणले आन्तरिक कामहरू गर्न सकिनन्, त्यो अप्ठ्यारो पनि हामीले बुझ्नुपर्छ। त्योभन्दा पहिले सरकार चलाउने, संसदमा पनि विभिन्न खालका विषयहरू जस्तो एमसीसी लगायतका विषयहरू आउँदा पार्टीको सबै त्यो बेला पार्टीमा संसदमा रहनुहुने पदाधिकारी सबैजना त्यसमा लाग्नु पर्यो, त्यस कारणले पनि काम भएन। अब अहिले 6 महिना क्रस भएको कुरालाई वर्तमान परिस्थितिको जुन एउटा परिस्थितिलाई चाहिँ हामीले मध्यनजर गर्दै अब ढिलो नगरिकन अब केही दिनभित्रै, केही हप्ताभित्रै हामीले यो कामहरू चाहिँ फत्ते गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा, त्यो लाइनमा चाहिँ आजको केन्द्रीय कार्य समितिको बैठकमा निर्णय हुन्छ भन्ने लाग्छ मलाई। भनेपछि नेपाली काङ्ग्रेस सुदृढीकरणतिर अगाडि बढ्या हो, लानुपर्छ, यो हामीसँग विकल्पै छैन। नेपाली काङ्ग्रेस सुध्रियो भने मैले त के भन्ने गरेका छु भने हामीले अरू पार्टीलाई हेर्ने, अरू पार्टीलाई देखाउने होइन। नेपाली काङ्ग्रेस एउटा सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो। हामीले राम्रो गर्दा अरूले पनि राम्रो गर्छन्, हामीले नराम्रो गर्दा अरूले पनि नराम्रो गर्छन्। हामीले बाटो देखाउँदाखेरि चाहिँ अरूले एमाले के गर्यो, माओवादीले के गर्दैछ भन्ने कुरा तिर हेरेर हामीले चित्त बुझाउनुहुन्न। हामीले चाहिँ सकेसम्म राम्रो अभ्यास, नमुना लोकतान्त्रिक अभ्यास हामीले चाहिँ पार्टीको आन्तरिक राजनीतिमा गर्न सक्यौँ भने त्यसका प्रतिबिम्बहरू अरू पार्टीमा पनि पर्छन्। समग्रमा देशको राजनीति, देशको लोकतन्त्र, हाम्रो पद्धति एउटा सुधारको दिशामा जान्छ। त्यसैले बडो एउटा चाहिँ जिम्मेदारी बोधका साथ हामीले राम्रो काम गर्नुपर्छ, सुधारिएर जानुपर्छ भन्ने लाग्छ मलाई। तर यसो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसको जुन कि 14औं महाधिवेशन सम्पन्न भएर तपाईँ पनि सहमहामन्त्रीमा आउनुभएको छ, नयाँ त्यसमा पनि युवा नेतृत्व, केही आशा लाग्दा नेतृत्व पनि हामीले पायौँ होइन। नेपाली काङ्ग्रेसमा केही परिवर्तन हुन्छ, केही रूपान्तरण हुन्छ भन्यो, तर हातलागे सुन्ने जुन जोगी आए पनि काने चिरेको भने जस्तै आजको दिनसम्म आइपुग्दाखेरि आशा गरेका ती अनुहार पनि काम नलागेको जस्तो, काम नगर्ने जस्तो होइन, त्यस्तो देख्यो। त्यति मात्रै होइन, 14औं महाधिवेशनले विशेष गरी गुट अन्त्य गर्छौँ, केही नभए नियन्त्रण त गर्छौँ। जुन हाम्रो भागभण्डा छ नेपाली काङ्ग्रेसभित्र, त्यो भागभण्डा चाहिँ हुँदैन है भने, तर त्यो हुन सक्छ, झन् जाँगी हो कि। अब यो अहिले नै धेरै ठुलो निराश भइहाल्नुपर्ने अवस्था देख्दिनँ म। हाम्रो 4 वर्षको कार्यकाल हो, हामी बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै, तर त्यो सङ्केत शुभ सङ्केत देखेन कि। त्यही युवा पुस्ता जुन हामीले उमेरको चर्चा गऱ्यौँ होइन, गगन थापा, विश्वप्रकाश लगायतका तपाईँ लगायतका नेताहरू त आउनु हो नि त, तर खोइ त उमेर आयो तर एउटा भिजन आएन, सोच आएन, व्यवहार आएन, रूपान्तरण पाएन के। हामीले स्थानीय निर्वाचनमा केही सकारात्मक परिणाम ल्यायौँ। हजुर, नेपाली काङ्ग्रेस पार्टी 74 सालमा जसरी खुम्चेको थियो, यसलाई हामीले चाहिँ बढोत्तरी गऱ्यौँ र ठुलो पार्टीको रूपमा चाहिँ स्थापित गऱ्यौँ। यसमा पराजित भएको भए पनि अब जसको भागीदार हामी हुनु पर्थ्यो। जित्दाखेरि चाहिँ यो जसको भागीदार पनि केन्द्रीय सभापतिदेखि लिएर वडा तह र टोल तहको सभापति र कार्य समिति समेत जसको भागीदार पनि छ।
यसलाई हामीले सकारात्मक कुरा मान्नुपर्छ र यो ठाउँबाट एउटा कन्फिडेन्स एउटा आत्मविश्वास हाम्रो चाहिँ सञ्चार भएको छ देशभरि नै। यो आत्मविश्वास जुन बल छ यसमा टेकेर हामीले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि जित्नुपर्ने छ र आन्तरिक रूपमा पनि के सत्य हो भनेदेखि 2-3टा पुस्ताहरू 70 सालदेखि नै लाग्नुभएको रामचन्द्र पौडेल शेरबहादुर देउवाहरूको पुस्ता र हामी 46 सालपछि राजनीतिको मूलधारमा आएका हाम्रो पुस्ता अझ 62-63कै जनआन्दोलनको बेला आएको पुस्ता। त्यसैले एउटा लामो कालखण्डको प्रतिनिधित्व त्यहाँभित्र छ। सभापति र महामन्त्रीकै बीचमा चाहिँ उमेरको अन्तरै हेर्ने हो भने धेरै ठुलो, सरासर 2 पुस्ता जस्तो देखिन्छ, बुवाको पुस्ता र छोराको पुस्ता जस्तो देखिन्छ। त्यसकारणले के भने एकदमै आजै 6 महिनाभित्रै चाहिँ सबै कुरा चाहिँ जादुको छडी जस्तो चाहिँ परिवर्तन हुन्थ्यो होइन। यही बैठकलाई मात्रै तपाईँले हाम्रो समीक्षाका लागि डाकिएको बैठकलाई नै यदि कसैले गम्भीरतापूर्वक समीक्षा गर्ने हो भने त्यहाँ नयाँ पुस्ताले आफ्ना कुराहरू पनि खुला ढङ्गले राखेको छ, नधर्मराइकन राखेको छ, बडो चाहिँ दृढताका साथ राखेको छ। पुरानो पुस्ताले पनि त्यो कुरालाई बडो सहजताका साथ ग्रहण गरेको छ। भनेपछि यो के हो भने सकारात्मक दिशातिर जाने, सुधारको दिशातिर जाने सङ्केत हो। पुरानो पुस्ताले पनि समय परिस्थिति अनुसार आफूलाई बदल्ने, रूपान्तरण गर्ने, नयाँ पुस्ताले पनि नयाँ जुन वर्तमानको जुन पदचाप छ त्यो पदचापलाई राम्रो गरी चाहिँ एउटा प्रतिनिधित्व गर्ने कुरातिर जान्छ भन्ने कुरा म चाहिँ आशावादी छु। भनेपछि नेपाली काङ्ग्रेसले एउटा ट्र्याक समात्दैछ, जति खालका व्यक्तिहरू थिए त्यो अन्त्य गर्छ। यो जुन केन्द्रीय समितिको बैठकले नेपाली काङ्ग्रेसभित्र देखिएका विकृति व्यथितिहरूलाई समाधान गर्छ। अब हामी 2 किसिमले जाने कुरामा पार्टीको निर्णय हुँदैछ। एउटा पार्टीका आन्तरिक कुराहरू हामी मिलाउँछौँ, भातृ संस्था गठन गर्नुपर्ने, त्यसलाई विस्तार गर्नुपर्ने काम गर्छौँ, विभागहरू गठन गर्नुपर्ने कामहरू गर्छौँ, कतिपय समिति, अनुशासन समिति लगायतका समितिहरू छन्, ती समितिहरू हामी निर्माण गर्छौँ। पार्टीको नीति प्रशिक्षण प्रतिष्ठान छ त्यसलाई सक्रिय गराउँछौँ र अझ देशव्यापी रूपमा हामीले स्थानीय निर्वाचनभन्दा पहिले एउटा अभियान सञ्चालन गरेका थियौँ, घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान। त्यस्तै प्रकृतिको एउटा अभियान चाहिँ प्रदेश र केन्द्रको लागि पनि बनाउनु हामी देशव्यापी अभियान फेरि हामी चाहिँ तय गर्छौँ। त्यसले गर्दा पार्टीको आन्तरिक राजनीतिलाई पनि, आन्तरिक व्यवस्थापनलाई पनि मजबुत सुदृढ गराउँदै जान्छौँ। हामी समानान्तर ढङ्गले चाहिँ राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको प्रभाव बढाउने कुरामा पनि हामी अभियान चलाउँदै जान्छौँ। यसले दुवैतिरबाट पार्टीलाई बलियो बनाउँछ, फाइदा हुन्छ भन्ने लाग्छ मलाई। जस्तो कि यहाँले भन्नुभयो स्थानीय सरकारको जुन निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानले धेरै काम गर्यो र त्यसैको आधारभूत हामी फेरि पनि प्रदेश र केन्द्रको निर्वाचनमा त्यस्तै खालको अभियान लिएर घर दैलोमा हामी जनताको घरमा पुग्छौँ, मतदाता सामु पुग्छौँ, आफ्नो कुरा राख्छौँ, मत माग्छौँ भनिरहँदाखेरि गठबन्धन गरेर तपाईँहरू साँठगाँठ गरेर तालमेल गरेर चुनावमा होमिनु भएको छ स्थानीय सरकार, यसलाई निरन्तरता दिने भनिरहेको छ। यसरी जाँदाखेरि नेपाली काङ्ग्रेसको आदर्श, मूल्य, मान्यता, विचार होला होइन, यो कुरा लोप हुँदैन, हराउँदैन, विचलित हुँदैन? अब यसमा हामीले 46 सालको जनआन्दोलनका बेला पनि वाम मोर्चा जुन बन्यो त्यो बेला वाम मोर्चा बन्नका लागि नै हाम्रो नेता गणेशमान सिंहले उहाँहरूले उत्प्रेरित गर्नुभयो। अलग अलग खण्डित भएको अवस्थामा थिए कम्युनिस्ट दलहरू, वाम मोर्चा बन्न लगाउनु भयो र त्यो वाम मोर्चा हामीसँग सहकार्यमा आयो 46 सालमा। आन्दोलनमा वाम मोर्चालाई सहभागी गराउनु भनेको हाम्रो आदर्शबाट हामी च्युत हुनु थिएन। हामीले जब 47 सालको संविधान बनायौँ, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र लगायतका लोकतन्त्रका, प्रजातन्त्रका मूलभूत मान्यतालाई हामीले संविधानमा प्रतिबिम्बित गर्यौँ। कम्युनिस्टहरू आन्दोलनमा साथमा त थिए, तर कम्युनिस्टहरूको विचार चाहिँ त्यो संविधानमा प्रतिबिम्बित भएन, लोकतन्त्रका मूलभूत मान्यताहरू प्रतिबिम्बित भए। त्यसै गरी हामीले 62-63 सालको आन्दोलनमा पनि कम्युनिस्ट पार्टीहरूलाई आन्दोलनमा सहयात्री दलको रूपमा चाहिँ साथमा लिएर गयौँ। त्यति मात्रै होइन कि हिंसात्मक विद्रोहको बाटोमा गएको माओवादी पार्टीलाई शान्ति प्रक्रियाका माध्यमबाट हामीले राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ। कतिपय अवस्थामा उहाँहरूसँग हामीले आन्तरिक अन्तर्द्वन्द्व पनि गऱ्यौँ, कतिपय अवस्थामा हामीले सहकार्य पनि गऱ्यौँ
70-72 सालमा चाहिँ हामीले संविधान जारी गर्दा नेकपा एमाले माओवादी लगायतका दलहरूको हामीले साथ लियौँ। तर 72 सालमा जारी गरेको संविधान हामीले बहुलवादमा आधारित संविधानका रूपमा चाहिँ जारी गर्यौँ। त्यहाँ पनि कम्युनिस्ट दर्शन विचार चाहिँ प्रतिबिम्बित भएन। नेपालमा चाहिँ व्यवहारमा समस्या होला, तर सिद्धान्ततः वैचारिक हिसाबले नीतिगत हिसाबले नेपालका कम्युनिस्ट पार्टीहरू पनि अब लोकतन्त्रमा आउनुभएको छ। हामी वामपन्थमा गएका छैनौँ कि उहाँहरू लोकतन्त्रमा आउनुभएको छ। त्यसैले चाहिँ एउटा निर्वाचनमा गरिएको गठबन्धन पनि भनेका छैनौँ, अझ हामीले त्यसलाई लुज एउटा टर्मिनोलोजी तालमेल भनेका छौँ। त्यो तालमेल गर्दैमा हामीले हाम्रो सिद्धान्तलाई तिलाञ्जली दिने भन्ने हुँदैन। हामी अङ्कगणितीय राजनीतिका लागि हामी तालमेल गर्छौँ। यसलाई नकारात्मक प्रभाव पार्दैन। र हाम्रो यो पटकको तालमेल अथवा गठबन्धन जे भन्नुहोस् त्यो कहाँबाट स्टार्ट भएको छ भन्दा दुई पटक प्रतिनिधि सभाको असंवैधानिक विघटन भएपछि नेपाली काङ्ग्रेसले त्यसको जमेर विरोध गर्यो। त्यसको जमेर विरोध गर्ने नेपाली काङ्ग्रेसको चाहिँ कित्तामा को उभिन आउनुभयो भने प्रचण्ड उभिन आउनुभयो, माधव नेपाल उभिन आउनुभयो। त्यसैले हाम्रो चाहिँ यसपटकको सहकार्यको यसपटकको गठबन्धनको तालमेलको भावभूमिका हो भन्दाखेरि असंवैधानिक ढङ्गले गरिएको प्रतिनिधि सभा विघटनको विरुद्धबाट स्टार्ट भएको। त्यसैले यसलाई अझ हामी अगाडि संविधान स्थानीय निर्वाचन हुँदै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म लिएर जान चाहन्छौँ। त्यसका पछाडि केही निश्चित कारणहरू पनि छन्, जस्तो प्रतिनिधि सभामा चाहिँ तालमेल गर्दा गर्दै पनि बहुमत ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ, नेपाली काङ्ग्रेसको आन्तरिक मान्यता छ। गठबन्धन गर्छौँ हामी, तालमेल गर्छौँ। माओवादी पनि हिजोको साइजभन्दा ठुलो साइजमा हुन्छ, जसपा लगायतका दलहरू पनि हिजोको साइजभन्दा उनीहरूको साइज बढ्छ। समाजवादी माधव नेपालले नेतृत्व गर्नुभएको त्यसको पनि साइज बढ्छ, हाम्रो पनि साइज बढ्छ। तर उहाँले स्थानीय सरकारमा साइज बढेन भनेर बढेको छ, उहाँहरू दुवैको बढेको छ। समाजवादी पार्टी त नयाँ थियो, उसको बारेमा मूल्याङ्कन अझै जारी छ। त्यो पार्टी एमालेबाट छुटेर आउँदा कत्रो साइजको भयो भन्ने कुराको त्यसमा चाहिँ अझै कुनै क्लियरिटी छैन। तर माओवादीको साइज गत चुनावभन्दा बढेको छ, 74 सालको स्थानीय चुनावभन्दा बढेको छ। हाम्रो पनि बढेको छ र प्रतिनिधि सभामा पनि हामी सबैको साइज चाहिँ बढाउने गरी जान्छौँ। र मैले यसमा तपाईँलाई भनिहालेँ। अनि त्यो गठबन्धनलाई हामी निरन्तरता दिन्छौँ। नेपाली काङ्ग्रेसले एक्लै प्रतिनिधि सभामा बहुमत ल्याउँदा पनि तालमेल गरेको अवस्थामा हामी गठबन्धनलाई निरन्तरता दिन्छौँ। त्यसका पछाडि कारण के छ भने हामी प्रतिनिधि सभामा त मानव बहुमत ल्याउँला, तर राष्ट्रिय सभामा त हाम्रो बहुमत छैन। राष्ट्रिय सभामा 59 सदस्यीय राष्ट्रिय सभामा 11 जना मात्रै नेपाली काङ्ग्रेसका सदस्यहरू हुनुहुन्छ। हामीले सरकार चलाउन, ऐन बनाउन, कानुन बनाउन, नीति पास गर्न त प्रतिनिधि सभाले पास गरेर मात्रै हुँदैन, राष्ट्रिय सभाले नि पास गर्नुपर्छ, दुईटै सदनबाट पास हुनुपर्छ। त्यसैले त्यो दुईटै सदनमा जबसम्म हाम्रो बहुमत सुनिश्चित हुँदैन तबसम्म गठबन्धन अपरिहार्य छ। बैशाखी टेक्नै पर्ने हो नेपाली काङ्ग्रेसलाई। त्यसलाई बैशाखी नभनौँ, निर्वाचनमा जान सक्दैन, निर्वाचनमा नजाने भन्ने होइन। मैले त्यो होइन, तपाईँलाई मैले त्यही भएर सुरुमै स्पष्टीकरण के दिएँ भने प्रतिनिधि सभामा बहुमत ल्याउनौ कि प्रदेश सभामा बहुमत ल्याउनौ कि भन्ने चिन्ता भन्दा पनि सरकार चलाउने र सरकारले नीतिहरू पास गर्ने, सरकारले ऐनहरू पास गर्नका लागि दुईटै सदनबाट पास हुनुपर्छ। राष्ट्रिय सभामा त हामी यतिखेर थप्न सक्दैनौँ। प्रतिनिधि सभाको निर्वाचनको परिणामले राष्ट्रिय सभालाई तत्काल त प्रभाव पार्दैन। त्यसैले हाम्रो यो गठबन्धन चाहिँ प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमबाट स्टार्ट भएको हाम्रो यो गठबन्धन, हाम्रो तालमेल लामो समय जान्छ भन्ने कुरा चाहिँ माओवादी पार्टीलाई, समाजवादी पार्टीलाई, जसपालाई हामी सबै चाहिँ यो विचारमा चाहिँ एकाकार छौँ। केन्द्रीय समितिको बैठकमा पनि गठबन्धनको विषयमा निकै चर्चा भएको छ होइन। जस्तो गठबन्धनमै जानुपर्छ भनेर केन्द्रीय समितिका सदस्यहरूले बढी जोड पनि दिनुभएको छ। तर यसो भनिरहँदाखेरि गठबन्धनको सरकारको कामको बारेमा पनि मागेका छन् सदस्यहरूले। काम गरेका छन् त? मूल्याङ्कन अब काम आज हामी बनिसकेपछि 1 वर्षको समीक्षा गरौँ। आज गरिने एउटा चाहिँ निर्णय मध्येको एउटा निर्णय के हो भने सरकारलाई हामीले केही निश्चित सुझावहरू दिन्छौँ, सरकारको ध्यानाकर्षण गराउँछौँ। यद्यपि सभापति आफै प्रधानमन्त्री हुनुहुन्छ तर पनि पार्टीको केन्द्रीय कार्य समितिले सरकारलाई ध्यानाकर्षण गराउँछ, सुझावहरू दिन्छ, निर्देशनहरू दिन्छ र अझ राम्रो काम गर्नुहोस्, अझ नागरिकमुखी काम गर्नुहोस्, अझ आम जनताका चाहिँ मुद्दामा चाहिँ अझ सरकार चाहिँ उत्तरदायी गरोस् भन्ने कुराको हामी निश्चित निर्देशनहरू दिन्छौँ। तर एउटा सत्य के हो भनेदेखि यो सरकार आएपछि
हामी सबैलाई थाहा छ कोभिडको ठुलो महामारी थियो। यसको खोपको व्यवस्थापन गर्ने कुरादेखि लिएर स्थानीय निर्वाचन सम्पन्न गर्ने कुरादेखि लिएर एमसीसी एउटा साँच्चै नै हाम्रा लागि एउटा ठुलो समस्या जस्तो भएको थियो। पास हुने कि नहुने, भयो भने के हुने, नभयो भने के हुने, त्यसले चाहिँ त्यो पास गर्ने कुरादेखि लिएर धेरैवटा विषयमा जस्तो नागरिकतासँग सम्बन्धित अहिले पछिल्लो दिनमा विधेयक ल्याउने कुरादेखि लिएर संसद त्यसलाई चाहिँ नकार्ने कुरादेखि लिएर यो नेकपा एमाले चाहिँ संसद चल्नै दिएको थिएन, त्यो संसद सुचारू गर्ने कुरा, उपसभामुखको संसदमा निर्वाचन गर्ने कुरा लगायतका थुप्रै कामहरू गरेको छ हैन। थुप्रै जति भए पनि आखिर खाली थियो, यो धेरै समयदेखि खाली थियो, 4 वर्षसम्म खाली थियो। त्यसैले यो सबै कुरा चाहिँ सल्टाउँदै संवैधानिक कुराहरू, राजनीतिक कुराहरू, कानुनी कुराहरू, यो संविधान कार्यान्वयनका निम्ति गर्नुपर्ने स्थानीय निर्वाचनको एउटा महत्त्वपूर्ण कामहरू, खोपको चाहिँ सबैलाई चाहिँ पहिलो डोज, दोस्रो डोज, बुस्टर डोज लगायतका कामहरू गर्ने कुरा। भोक लागेको बेलामा खाना नपाउने अनि तर भन्नु भोक मेटिसकेपछि अब त्यो उपसभामुख चयन गर्ने काम छ। खाली राखिरहन त झन् वर्ष चाहिँ त्यही त्यसमा त हामी मात्र दोषी छैनौँ, किनभने त्यो बेला चाहिँ जो बहुमतमा हुन्थ्यो कांग्रेसले ह्यान्डल गरेको छ। हामीले त त्यही बेला के भनेका थियौँ, पहिलो जिम्मेवारी कांग्रेसै हो नि। सभामुख नेकपाको भएपछि कांग्रेसको उपसभामुख हुनुपर्छ भन्ने हाम्रो त्यही बेलाको माग थियो। संविधानको मर्म पनि त्यही थियो, अलग अलग दलको हुनुपर्छ र अलग अलग लिङ्गबाट आउनुपर्छ भन्ने थियो। त्यो उहाँहरू मान्नु भएन। तर पनि हामीले अहिले टुङ्गोमा पुर्यायौँ त, जति दिनका लागि होस्, जति महिनाका लागि होस्, रिक्त रहेर चाहिँ हामीले गैर जिम्मेदारी देखाएनौँ, हामीले टुङ्गोमा पुर्यायौँ यो सबै काम। तर यसका बावजुद पनि महँगी बढेको छ। महँगी बढ्ने सरकारको उपहार भनेको महँगी बढेको छ, खाद्य वस्तुहरूको अभाव चुलिँदै गएको छ। कुनै ठाउँमा केही किन गयो भने त्यो वस्तु पनि पाइँदैन, यदि पाइहाल्यो भने पनि चर्को मूल्य छ। कालोबजारी, बिचौलियाको बिगबिकी पनि आउन सक्ने, त्यसमा पनि उत्पादन गरेका वस्तुले बजार नपाउने, आयात गर्नु पनि धेरै समस्या छ नि। त्यो अब आर्थिक सङ्कटको कुरा छन्। अहिलेको अहिले आयात गर्नुपर्ने समस्या अहिले आजको आजै हल गर्न सकिने कुरा पनि होइन। यो चाहिँ दीर्घकालीन योजना सरकारले बनाउनु पर्छ, बनाउने दिशामा पनि छ। र अब अहिले तत्काल चाहिँ के हो भने महँगी जुन किसिमले बढेको छ त्यसका बारेमा पनि मन्त्रीहरूले जवाफ दिनुभएको छ। हामीले महँगी बढेको छ भन्दै गर्दा त्यसका कारणमा हामी पुग्नुपर्ने हुन्छ नै, उहाँहरूले जवाफ दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा विशेष गरी पेट्रोलियम पदार्थमा जुन खालको मूल्य वृद्धि भयो त्यसका नकारात्मक प्रभावहरू चाहिँ अरू वस्तुको चाहिँ मूल्य वृद्धितिर पनि देखिन थाले। र कतिपय अवस्थामा चाहिँ यस्तै बेलामा एउटा स्वार्थी तत्त्व जसले चाहिँ पेट्रोलियम पदार्थमा मूल्य बढेको चाहिँ मौका छोपेर अरूतिर चाहिँ अनावश्यक ढङ्गले, अस्वाभाविक ढङ्गले चाहिँ मूल्य वृद्धि गर्ने लगायतका कुराहरू चाहिँ सरकारले चाहिँ नियन्त्रण गर्नुपर्छ। सरकारले बडो चाहिँ खबरदारी गर्ने, अनुगमन गर्ने, यो सबै कुरामा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ केन्द्रीय कार्य समितिले चाहिँ सरकारको ध्यानाकर्षण गराउँछ र सरकारले त्यतापट्टि तदारुकता देखाउँछ भन्ने लाग्छ मलाई। कांग्रेसका जुन मन्त्रीहरू छन् काम गरेका छन् होइन, उहाँहरूले चाहिँ आएर सबैजना मन्त्रीले आफ्नो कुरा राख्नु भएको छ। आफ्नो आफ्नो मन्त्रालयको कुरा पनि राख्नुभयो, आफ्नो मन्त्रालयको कुरा पनि राख्नुभयो, समग्र सरकारको कुरा पनि राख्नुभयो। अब एकदम कमी कमजोरी नै नभएको, एकदम उहाँहरू एकदम ठुलो पर्फर्मेन्स देखाउनु भएको भनेर त्यस्तो दाबी पनि हामी गर्दैनौँ, उहाँहरूले पनि गर्नु भएन। अब आफ्ना कुराहरू राख्नुभयो, कमी कमजोरीको पनि एउटा रियलाइज गर्नुभयो। आगामी दिनमा चाहिँ सरकार अझ राम्रो गरी जान्छ। गृहमन्त्रीले गृहमन्त्रीको ठाउँबाट, उद्योग मन्त्रीले उद्योग मन्त्रीको ठाउँबाट, अरू सञ्चार मन्त्री लगायतका मन्त्रीहरूले, खानेपानी मन्त्रालय लगायतका मन्त्रीहरूले आफ्नो आफ्नो ठाउँबाट त्यो समस्या छ। साउन 2 गतेमा हामी चर्चा गरिरहेका छौँ। हजुर, हेर्नुहोस् त यो अवस्था, यो कुरा जोडतोडले सरकारको निकै आलोचना भएको छ। हजुर, यो सरकारको गठबन्धन सरकार चाहिँदैन, यो सरकार आएपछि महँगी बढ्यो, यो अनावश्यक सरकार हो, हामीलाई दुःख दियो। त्यो कतिपय पूर्वाग्रही आँखाले हेर्ने कुरा बेग्लै कुरा हो। कतिपय अवस्था तपाईको आँखाले हेर्नुस् के भन्नुहुन्छ यो स्थितिलाई? कतिपय के भने विरोधका लागि विरोध गर्ने कुरा बेग्लै हो, तर चाहिँ सरकारले आफूले गैर जिम्मेदार जनता प्रतिपक्ष होइनन् होला नि त। तपाईले यो पनि बुझ्नु भएको होला नि त। तपाईहरुकै मतदाता जनताहरू हैन, तपाईलाई मत दिएर जिताएका जनताहरूले खान पाएका छैनन्, खानेपानी पाएका छैनन् हैन, रोजगारी पाएका छैनन्, गरिबीको रेखामुनि बस्नु परेको छ। अनि यो स्थितिमा त्यो सरकारको कामै त्यही हो। सरकारले चाहिँ के भने यो जवाफदेहिताका साथ
अब जति पनि समस्याहरू जटिलताहरू छन् समाधान गर्दै जानुपर्छ। विशेष गरी अहिले चाहिँ महँगी नियन्त्रणमा सरकारको विशेष ध्यान पुग्नुपर्छ। अब कतिपय कुरा तत्काल गर्नुपर्ने कुरा हुन्छन्, कतिपय दीर्घकालीन योजना बनाउनु पर्ने कुरा हुन्छ। रोजगारी लगायतका क्षेत्रमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने, उद्योग धन्दा कल कारखानाहरूको चाहिँ बढोत्तरी गर्ने, मुलुकलाई चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ अग्रसर गराउने, तपाईले भने जस्तो कृषि पर्यटनको क्षेत्रमा चाहिँ विशेष किसिमको चाहिँ सरकारले योजनाहरू ल्याउने, त्यसबाट चाहिँ रोजगारी, स्वरोजगारी, आत्मनिर्भर हुने अनेक व्यवसायिक कुराहरू, उद्यमका कुराहरू, उद्यमशीलता कुराहरू बहस हुन्छ पार्टीभित्र। निश्चित रूपमा हुन्छ। हामीले योपट्टि ध्यान नदिएको जस्तो देखिन्छ के? त्यस्तो होइन, त्यस्तो होइन। आफूलाई केही लाभ हुन्छ, परिणामहरू भने जस्तो नआएको होला। हाम्रो ध्यानै त्यसैमा हुन्छ। राजनीति के पदमा पुग्नका लागि मात्रै, कुर्सी समाउनका लागि मात्रै त होइन। तर त्यस्तै लोभीपापी नै देखिए नेताहरू त हेर्नुस्, केही देखिएको होला, तर त्यसलाई समग्रमा चाहिँ सबै यस्तै हो। बीपीको विचार सिद्धान्त आदर्शमा नेपाली कांग्रेसले पाइला चाल्न सकेको छ त? त्यो लाइनमा हिँड्न सकेको छ? त्यही लाइनमा छौँ हामी, त्यही लाइनमा छौँ। कार्यान्वयनमा चाहिँ भने जस्तो प्रभावकारिता ल्याउन सकेका छैनौँ। बीपीको लाइनभन्दा बाहिर गएर त कांग्रेस रहँदैन। बीपीको विचार, बीपीले चाहिँ बोक्नु भएको लोकतन्त्रको विचार, तर आन्तरिक समाजवादको कमजोर छ नेपाली कांग्रेस। होइन, यसलाई कमजोरी छन् मैले भने, कमजोरी छैनन् मैले भनिनँ। तर बीपीको लाइनभन्दा च्युत भएको दिन त कांग्रेसै रहँदैन। बीपीकै लाइनबाट चाहिँ हामी गाइडेड छौँ, सम्पूर्ण हिसाबले मार्गनिर्देशित छौँ। कार्यान्वयनमा चाहिँ समस्याहरू देखिएका छन्। कार्यान्वयनमा समस्या देखिनुका पछाडि विधि विधान सिद्धान्तमा केही समस्या हो नेपाली कांग्रेसभित्र? होइन, कार्यान्वयनमा मात्रै समस्या, नेतृत्वमा समस्या छैन। नेतृत्वले चाहिँ नेपाली कांग्रेस अगाडि बढ्न सक्छ। होइन, कार्यान्वयन गर्ने कुरामा कमी कमजोरी देखिएका छन्। नेतृत्वले चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ तदारुकता देखाउनुपर्छ, प्रभावकारिता देखाउनुपर्छ, आफ्नो पर्फर्मेन्स देखाउनुपर्छ। कमी कमजोरीहरू छन्। तर मलाई के लाग्छ भने यतिखेर संविधानलाई दोषारोपण गर्नु, विधानलाई दोषारोपण गर्नु, हामीले बोकेका नीतिलाई दोषारोपण गर्नु, बीपीको बाटोबाट च्युत भयौँ छोड्यौँ भन्नु चाहिँ त्यो व्यर्थ हो, त्यस्तो लाग्दैन मलाई। कतिपय कांग्रेसका नेताहरूले केही समय रोइलो पनि गर्नुभयो कि रुनुभयो कि उहाँ कराउनु भयो, हामीलाई चाहिँ हाम्रो नेतृत्वले साथ दिएन, बेवास्ता गर्यो, हामीले जुन चुनावमा जितेका आएका त्यो हिसाब किताब भएन भनेर त्यो खालका कुरा पनि उठाउनु भयो। त्यो समस्या छ कि छैन, के छ? अनि पार्टीभित्र त यस्तो हो, दुई किसिमले हामीले हेर्नुपर्छ। एउटा पार्टीको आन्तरिक निर्वाचन हुन्छ, आन्तरिक निर्वाचनमा हामी प्रतिस्पर्धा गर्छौँ आपसमा। जब पार्टीको आन्तरिक निर्वाचन सम्पन्न हुन्छ, सिद्धिन्छ, त्यसपछि हामी एकाकार हुन्छौँ, एक ठाउँमा उभिन्छौँ। 14औं महाधिवेशनमा हामीले प्रतिस्पर्धा गऱ्यौँ। अब आउने मङ्सिरमा, सम्भवतः मङ्सिरमा हुन्छ, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा आपसमा प्रतिस्पर्धा गर्दैनौँ। हामी एक ठाउँमा उभिन्छौँ र हामी विपक्षीसँग प्रतिस्पर्धा गर्छौँ। त्यो पार्टीको दलीय राजनीतिको सिद्धान्त नै त्यही हो। दलभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ, दलबाट बाहिर गएपछि हामी एकताबद्ध भएर विपक्षीसँग प्रतिस्पर्धा गर्छौँ। तर प्रतिस्पर्धा देखियो भने पार्टीको दलीय जुन प्रतिस्पर्धा तपाईहरूको हो, जस्तो कि जनताको मुद्दामा, जनताको विषयवस्तुमा भन्दा पनि व्यक्तिको हिसाब किताब भयो के? अलिकति स्वार्थको हुन्छ नि, मलाई यो चाहियो, मेरो मान्छे यहाँ यो भागमा परेनन्, त्यो खालको चाहिँ हिसाब किताब। अनि पार्टीभित्र त्यो कुरा मात्रै उठेको छैन, पार्टीभित्र नीतिगत कुराहरू उठेका छन्। पार्टीको चाहिँ घोषणापत्र छ, स्थानीय निर्वाचनमा हामीले सङ्कल्प पत्रको रूपमा हामीले त्यसलाई सार्वजनिक गरेका छौँ। त्यो कार्यान्वयन गर्ने विषयमा आगामी दिनमा आजै पनि हामी के गर्दैछौँ भने जनप्रतिनिधिहरूलाई, जो निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूका निम्ति हामी एउटा आचार संहिता निर्माण गर्दैछौँ। भनेको स्थानीय तहको सरकारमा निर्वाचित भएका जनप्रतिनिधिहरू पार्टीद्वारा घोषित एउटा आचार संहितामा बसेर जनताका कामहरू उहाँहरूले गर्नुहुन्छ, नागरिकका कामहरू उहाँहरू गर्नुहुन्छ। के गर्ने र के नगर्ने भन्ने विषयमा पार्टी केन्द्रले नै निर्देशित गर्छ। र अहिले प्रदेश सरकारहरूमा पनि हामी सहभागी छौँ। प्रदेश सरकारमा चाहिँ गर्नुपर्ने कामका बारेमा पनि पार्टीले निर्देशित गर्छ। केन्द्रीय सरकार जुन सङ्घको सरकार छ, यो सरकारलाई पनि हामी निर्देशित गर्छौँ। यो गर्ने भनेको कुरा के हो भनेदेखि नीतिगत विषयहरू नै हुन्। रोजगारीको क्षेत्रमा के काम गर्दै हुनुहुन्छ, अर्थतन्त्र चाहिँ अहिले कमजोर दिशातिर जाँदैछ भन्ने छ, त्यो बारेमा त्यसका चाहिँ वास्तविकताहरू के हुन्, त्यसका सूचकहरू के हुन्, त्यसका सुधारका सम्भावना र विकल्पहरू के हुन्, हामी यो सुझाव पनि सरकारलाई दिँदैछौँ।
यतिखेर पार्टी चाहिँ सँगसँगै मुलुकको अवस्थाको बारेमा पनि तपाईहरु चर्चा होइन पार्टी भनेकै के प्रयोजन हो? पार्टी त एउटा साधन मात्रै हो। हाम्रो साध्य त के हो भने मुलुकलाई बलियो बनाउनु। राजनीति भनेको एउटा नीतिले चलाउने राज हो नि त हैन, नीति अनुसार चल्नुपर्ने हो। पार्टीहरू के हुन् भने देशलाई राम्रो दिशामा लिएर जानका लागि प्रयोग हुने साधनहरू मात्रै हुन्। पार्टीका लागि पार्टी बनाउने होइन, हामीले देशका लागि पार्टी बनाउने हो। र हाम्रो सम्पूर्ण ध्यान, हाम्रो सम्पूर्ण छलफल र हाम्रो सम्पूर्ण प्रतिबद्धता देश सुधार्नका लागि हो। बीपी कोइरालाले यो पटक पटक भन्नुभएको छ, त्यसबाट हामी सधैँ निर्देशित छौँ। हामी राजनीतिमा लागेको भनेको ठुला ठुला कुर्सीमा पुगौँला, मन्त्री र प्रधानमन्त्री बनाउँला भनेर होइन। हामी राजनीतिमा लागेको भनेको जनताको अनुहारमा हाँसो र खुसी थप्न सकिन्छ कि भनेर हामी राजनीतिमा लागे हो भनेर बीपीले भन्नुभएको छ। अब यो बीपीको भनाइको यो मर्मलाई चाहिँ हामीले राम्रो गरी ग्रहण गरेका छौँ। तर म यो भन्दिनँ कि यसो हुनाले चाहिँ हामीले सबै राम्रो गरेका छौँ, सकिरहेका छैनौँ। कृष्णप्रसाद भट्टराईले खानेपानीको चर्चा गर्नुभयो। आजको दिनसम्म हेर्नु देशमा अझै पनि खानेपानीको हाहाकार छ। काङ्ग्रेस नेताहरूले विचार राम्रो ल्याउँछन्, काम पनि गर्नुपर्छ भन्छन्, तर हो यो समस्या हेर्नुहोस् त, यो मेलम्चीलाई नै एउटा केस स्टडी बनाउनु भयो भने नेपालको विडम्बना त्यहाँ प्रतिबिम्बित हुन्छ। कृष्णप्रसाद भट्टराईले त्यो जमानामा त्यो जमानामा होइन, त्योभन्दा पहिले यहाँ काठमाडौँका सडक चाहिँ पानीले पखालिदिन्छु भन्नुभएको थियो उहाँले। खानेपानीको कुरा छोड्नुहोस्, म काठमाडौँको सडक चाहिँ पानीले पखालिदिन्छु भन्नुभएको थियो। होइन, त्यो किन भन्नुभयो भने त्यो बेला काठमाडौँको जनसङ्ख्या पनि कम थियो, पानीको माग पनि अहिलेको जति आपूर्ति चाहिँ त्यति धेरै गर्नु पर्दैन थियो। सम्भवतः त्यो बेला मेलम्ची चाहिँ उहाँले भनेकै समयमा चाहिँ काठमाडौँमा भित्राउन सके भए त्यसले खाना मात्रै होइन कि काठमाडौँका सडक पखाल्नै पुग्थ्यो। अब अहिले त्यो बेला भन्दा 10औं गुणा चाहिँ यहाँ जनसङ्ख्या बढेको अवस्था छ। त्यो मेलम्ची खानेपानी अब विभिन्न सरकारहरू आए यो बिचमा, हामीले त्यसलाई राम्रो गरी समयमा चाहिँ कार्यान्वयन गर्न सकेनौँ। जति पनि अहिले देशभित्र साँच्चै नै हामीले चाहिँ गहिरिएर चर्चा गर्ने हो भने आयोजनाहरूको परिकल्पना हुन्छ। अरुण तेस्रो त्यो बेलामा अरुण तेस्रो यदि सम्पन्न भएको भए नेपालमा लोड सेडिङ भन्ने शब्द हामीले सुन्नु पर्दैन थियो। अरुण तेस्रो सम्पन्न हुन्थ्यो। अरुण तेस्रो सम्पन्न भएको उत्साह उत्प्रेरणामा चाहिँ जगमा चाहिँ अरू आयोजनाहरू हुन्थे। थुप्रै माथिल्लो कर्णाली आयोजना छ, बेला बेलामा चाहिँ त्यो आयोजनामा तालाबन्दी हुने काम बाहेक अरू समाचार पश्चिम सेती आयोजना चाहिँ 35 वर्ष 40 वर्ष भइसक्यो चाहिँ परिकल्पनामा मात्रै छ। बुढी गण्डकी आयोजना जसका लागि चाहिँ हामीले यो पेट्रोलियम पदार्थबाट प्रत्येक लिटरबाट चाहिँ निश्चित रकम चाहिँ त्यसमा चाहिँ हामीले हालेका छौँ, अरबौँ जम्मा भएको छ। त्यो बुढी गण्डकी आयोजनाले पनि भने जस्तो चाहिँ गति लिन सकेका छैन। हाम्रो नेपालको समस्या नै के हो भने नीतिको समस्या होइन, विचारको समस्या होइन, आयोजनाको परिकल्पनाको समस्या होइन, कार्यान्वयनको समस्या छ। यो कार्यान्वयनको सोच र काम गर्ने त्यो आँटको समस्या र अर्को चाहिँ नेता मात्रै होइन, हाम्रो कल्चरै चाहिँ के भइसक्यो भने कामकाजी कल्चर छैन। हाम्रो चाहिँ गफाडी कल्चर छ, टकेटिभ कल्चर छ हाम्रो। यो कल्चरबाट हामीले जबसम्म कामकाजी कल्चरमा आफूलाई डिपार्चर गर्दैनौँ तबसम्म काम गरेर कुरा गर्ने कि कुरा गरेर काम गर्ने, दुईटा कुरा चाहिँ फरक छुटाउनु पर्यो। काम गर्नेले कुरा गरिरहनु पर्दैन, उसको कामले नै सबै कुरा पुग्छ। काम तपाईले थाल्नु भयो भने त्यहाँ त सबैजना पुगिहाल्छ। त्यसैले मलाई के लाग्छ भने पार्टीभित्र पनि म आन्तरिक रूपमा हेर्छु, राष्ट्रिय राजनीतिमा पनि हेर्छु, विकासको क्षेत्रमा पनि हेर्छु। हामी गफ गर्नका लागि चाहिँ हामी सबैसँग दक्षता छ, क्षमता छ। काम गर्न कुनै पनि देश आज जापान हुनुका पछाडि जापान गफ गरेर होइन, काम गरेर हो। अमेरिकाले ठुलो सफर, हाम्रोभन्दा धेरै ठुलो सफर पार गरेको देश हो। हामीले त त्यस्तो कहिले युद्ध त्यति ठुलो बेहोर्नु परेको छ, न हामीले त्यति ठुलो भोकमरी बेहोर्नु परेको छ। हाम्रो नेपालले, हाम्रो देशले वास्तवमा धेरै त्यस्तो दुःख कहिले खेप्नु परेको छैन। तर पनि हामीले चाहिँ भने जस्तो विकास गर्न सकेका छैनौँ। हाम्रो वास्तवमै हेर्ने हो भने नेपालले त्यसमा पनि संहिता आइसकेपछि विकासको मुहार आउँछ भन्ने थियो। किन पञ्चायतकाल रहँदाखेरि हामीलाई बहुदल आएपछि राम्रो हुन्छ भन्ने थियो आश। एकदम ठुलो चाहिँ हामी आशावादी थियौँ। अनि त्यसपछि चाहिँ बहुदलमा पनि कतिपय चाहिँ आरोह अवरोहहरू आए। अब लोकतन्त्र गणतन्त्र संहिता आएपछि अब हामीसँग चाहिँ यति धेरै सरकार छन्, 761 वटा सरकार छन्। यिनले देश जुरुक्कै उठाउँछन्
भन्ने लागेको थियो। अब केही सङ्केतहरू चाहिँ देखिएका छन्। हेर्नुहोस्, धेरै निराश हुनु पनि जरुरी छैन। जस्तो अहिले स्थानीय तहबाट गाउँ गाउँमा चाहिँ वडा वडामा सडक सञ्जालको विस्तार भएको छ। एक घर एक रोजगार, एक घर एक धारा, अनि त्यो खालको परियोजना विभिन्न चाहिँ खानेपानी लगायतका सानातिना कामहरू जुन सानो खानेपानीका लागि पनि राष्ट्रिय योजना आयोग धाउनु पर्ने, त्यो विडम्बनाबाट अब स्थानीय तहले नै आफ्ना कामहरू सम्पादन गर्न थालेको छ। र देशभरि एक खालको चाहिँ विकासको एउटा लहर चाहिँ आएको छ। तर यो विकासको लहरलाई कसरी दिगो बनाउने, सँगसँगै ओडादेखि केन्द्रसम्म भ्रष्टाचारको लहर पनि यसलाई भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने, विकासलाई कसरी दिगो हो, सुशासनमा समस्या छ, सुशासन कसरी कायम गर्ने भन्ने कुरा चाहिँ अब हामीले एकैपल्ट सोच्नु। म के कुरामा आशावादी छु भने अब हामी यो पहिलो पटक स्थानीय तह, प्रदेश र केन्द्रको सरकारको अभ्यास गऱ्यौँ। केन्द्रको सरकारले 3.5 वर्ष लगभग प्रदेशहरूमा बनाउनु पर्ने, प्रदेशका लागि बनाइदिनु पर्ने आवश्यक कानुनहरू बनाउन सकेन, चाहेन। स्थानीय तहका लागि पनि आवश्यक कानुनहरू बनाइदिन चाहेन। केन्द्रमा चाहिँ जुन संविधान अनुसार बनाउनु पर्ने वित्त आयोग, त्यसलाई चाहिँ विस्तार गरेर वित्त आयोगलाई पूर्णता दिएर त्यसले गर्न पर्ने कामहरू पनि भने जस्तो हुन सकेन। अब हामी जसो तसो चाहिँ अब दोस्रो निर्वाचनको सम्मुखमा आइपुगेका छौँ। दोस्रो निर्वाचनपछि यो पहिलो निर्वाचनबाट गठन भएका सरकारहरूको कामको अनुभवलाई हामीले चाहिँ सकारात्मक रूपमा ग्रहण गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नेपालीका लागि उपयुक्त छ भनेर यसको औचित्य साबित गर्ने गरी अब साबित त होला, उपयोगी पनि गर्नु त्यसबाट के भने त्यसबाट नागरिकहरूलाई विकासका लाभहरू, परिवर्तनका चाहिँ लाभहरू, सूचकहरू देखिने गरी उनीहरूको चाहिँ दैनन्दिनी जुन भोगाइ छ, दुःख छ, व्यथा छ, त्यसबाट चाहिँ देखाउने गरी चाहिँ मलाई के लाग्छ भने अब हामीले गठन गर्ने, दोस्रो पटक गठन गर्ने स्थानीय तह, प्रदेश तह र केन्द्रको सरकार, सङ्घ तहको सरकारबाट आगामी दिनबाट चाहिँ हामी ठिक बाटोमा जानुपर्छ भन्ने लाग्छ। यो निर्वाचनपछि देशले काँचुली फेर्ने सम्भावना हामीले गति राम्रो गरी अहिले त्यो भनेर अहिले चाहिँ जे गरे नि हुन्छ, अहिले सुधार्न तत्परता नदेखाउने, अहिले बिग्रे पनि अहिलेबाट हामीले सुरु गर्ने। तर त्यसले चाहिँ एकदमै राम्रो गति, देखिने गरी गति चाहिँ प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचन हुने, तिनी तहका सरकारहरू चाहिँ पार्टीका मती, नेताहरूका मतीहरू सोच विचार आचरणमा केही सुधार हुन्छ त्यो आशा गरौँ हामी, अब अपेक्षा गरौँ। सुधार हुनुपर्छ। सुधार भएन भनेदेखि चाहिँ स्वतन्त्रहरू आउँछन् नि त, हैन? सुधार भएन भनेदेखि असान्दर्भिक हुँदै जान्छौँ नि हामी। काङ्ग्रेस सुधार भएन, काङ्ग्रेस असान्दर्भिक हुन्छ, अर्को दल आउँछ। कोही व्यक्ति चाहिँ सुधार भएन भनेदेखि अर्को व्यक्ति आउँछ त्यो ठाउँमा। तर मलाई एउटा खड्केको कुरा, पार्टीका नेत्री आर्जु राणा उहाँ भारतमा गएर माओवादी केन्द्रका अध्यक्ष र सत्ताका एकदमै जल्दो बल्दो प्रचण्डसँग उहाँ गएर भेट्नुभयो, नेपालमा नभेट्ने बाहिर गएर भेट्नुको कारण चाहिँ के हो? त्यो अब उहाँको व्यक्तिगत कुरा हो, अब मैले यसमा जवाफ दिन मिल्दैन। अनुकूल पर्दाखेरि चाहिँ उहाँसँगै सोध्नुहोस्, किनभने केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। म के जान्दछु भने उहाँ केन्द्रीय कार्य समितिको सदस्य पनि हो। कुनै त्यस्तो व्यक्तिगत काममा जानुपर्ने अवस्था थियो भने अब त्यो पनि उहाँलाई थाहा होला, जानकारी पनि हुनुपर्ने होला नि त केन्द्रीय होला। अब होला सभापति महामन्त्रीहरूलाई होला, मलाई यो जानकारी छैन। होइन उहाँ होइन, जस्तो भारतमा प्रचण्ड पनि पुग्नु भएको छ, उहाँ पनि पुग्नु भएको छ, त्यहाँ चाहिँ भेटै हुनुहुन्न भन्ने त्यो पनि साँच्चै राख्न बोलाइएको खास के हो? त्यस्तो हो भने गलत हो। आलो पालो प्रचण्ड र बाइ द वे संयोगले भेटुने कुरा चाहिँ त्यसलाई स्वाभाविक मान्नुपर्छ। हजुर हजुर। किन चाहिँ प्रचण्ड र आर्जु, डाक्टर आर्जुको चाहिँ इन्डियामा भेट भयो भन्ने कुरा त्यसलाई अन्यथा मान्नुहुन्न। उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि पुग्नु भएको थियो, भेट भयो होला, त्यो स्वाभाविक हो। तर जसरी चर्चा भयो मलाई त्यस्तो लाग्दैन कसैलाई साक्षी राख्नका लागि उहाँहरू त्यसरी बसेर टिका टिप्पणी हुने कुराको चाहिँ जवाब चाहिँ व्यक्ति स्वयंले दिनुपर्छ भन्ने लाग्छ मलाई। पार्टीले दिनु पर्दैन? होइन, पार्टीले अब यो सन्दर्भमा मैले के भन्ने, म त्यो त्यसका लागि विषयमा छलफल भएको छैन। जस्तो कि अनेक थरी उहाँ कुनै पार्टी दलको प्रतिनिधित्व गर्दै भ्रमणमा जानुभएको जस्तो लाग्दैन मलाई। व्यक्तिगत भ्रमण थियो, व्यक्तिगत भ्रमण होला जस्तो लाग्छ मलाई। भनेपछि दलको कुनै पार्टीको त्यो प्रतिनिधित्व गरेर चाहिँ अहिले भ्रमणमा गएको
पार्टीलाई मलाई जानकारी छैन। तर उहाँलाई साँची राखेर प्रचण्ड त्यो समाचारमा आएका सबै कुरा सत्य हुन् भन्ने त मलाई लाग्दैन। पाक्यो कि भन्ने पनि छ। त्यसलाई चाहिँ अब परख गर्नुहोस्, तपाईँहरूले परख गर्नुहोस् होइन, हामीले पनि थाहा पाउँला। तर मलाई अहिले जानकारी छैन यो कुरा। त जनता त सूचना लिन चाहन्छ नि, के हो त्यो? अब उहाँ पनि हामी जत्तिकै चाहिँ जिम्मेदार नेता हो, त्यसैले सूचना चाहिँ अब उहाँ मार्फतै, प्रचण्ड मार्फतै लिन सक्नुहुन्छ, तपाईँले डाक्टर आर्जु मार्फतै लिन सक्नुहुन्छ। प्रचण्ड त यो भ्रमण सफल भयो, सोचे अनुसार भयो, सार्थक भयो भनेर उहाँले भनिसक्नु भएको छ। हजुर, के नेपाली काङ्ग्रेसको भ्रमणलाई कसरी लिएको छ? होइन, त्यो उहाँ अब एउटा चाहिँ पार्टीको प्रमुख हो उहाँ होइन। अब उताको चाहिँ भाजपाको प्रमुखले बोलाउनु भएको एउटा सद्भावना भ्रमण हो भन्नुभएको छ। यस्ता भ्रमणहरू त चलिरहन्छन् नि, यस्तो त चलिरहन्छ, यसलाई अन्यथा मान्नुहुन्न। तर त्यहाँ गएर के गलत भएको हो भने त्यसलाई हामीले खबरदारी गर्नु। तर उपेन्द्र यादवले अस्ति मात्र एउटा भनौँ न सभामा, एउटा कार्यक्रममा उहाँले बोल्नुभयो, नेकपा एमालेको सरकार ढलाउनको लागि बाहिरी चर्खिलो हो, बाहिरी खेलोफाँडोले कारणले गर्दाखेरि सरकार ढलेको हो भनेर भने। तर अहिले चिनिया कम्युनिस्टको जुन विदेश विभाग प्रमुखको भ्रमण लगत्तै प्रचण्ड उता जानुभयो, आजसँग उतै भेट्नुभयो। यस्ता संयोगहरू हुन् जस्तो लाग्छ मलाई। चाइनाको विदेश विभाग प्रमुख यहाँ आएको कारणले प्रचण्ड हतारिएर जानुभयो होला, त्यस्तो लाग्दैन मलाई। यो पनि पूर्व निर्धारित कार्यक्रम थियो होला, अब म भन्न सक्दिनँ। तर चाहिँ उहाँ आएको कारणले उहाँ यहाँ आउनुभयो, त्यसकारण म उता जान्छु, त्यस्तो त होइन होला, त्यस्तो लाग्दैन मलाई। तर उहाँ आए लगत्तै भारतले पनि फेरि त्यस्तो संयोग पर्छ नि त, संयोग पर्छ नि, संयोग पर्छ। अब यो बारेमा म अरू धेरै केही भन्न सक्दिनँ। नेपालको मामिलामा होइन, नेपालको आन्तरिक घराइसे कुरामा अलिकति छिमेकी देशहरूले, छिमेकी साथीहरूले बढी चासो राख्छन्, निर्णय गर्छन् भन्छन् नि, खेलोफाँडो गर्छन्। त्यो त हाम्रै कमजोरी हो। हामीले उनीहरूले चासो राख्न नसक्ने गरी हामीले आफ्नो किसिमको एकता देखायौँ। हामीले कूटनीतिक सम्बन्ध, अरू देशसँगको सम्बन्धमा एउटा राष्ट्रिय दृष्टिकोण बनायौँ, साझा दृष्टिकोण बनायौँ भने उनीहरू खेल्न सक्दैनन्। खेल्ने ठाउँ हामीले दिनु हुँदैन। हामीले आफ्नो राष्ट्रको पक्षमा कमजोरी छ नि हैन, त्यो दिनु नै हुँदैन। त्यो निर्णय गर्न सक्ने क्षमता नभएर हो कि हामीले अर्कोको सहारा लिनुपर्ने हो, के हो खास? त्यो हामीले भारतसँग राख्ने सम्बन्ध, चीनसँग राख्ने सम्बन्ध, अरू अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूसँग राख्ने सम्बन्धका बारेमा हामीले काङ्ग्रेसको सम्बन्ध, एमालेको सम्बन्ध भन्नुभन्दा पनि हामीले राष्ट्रकै सम्बन्ध, नेपालकै सम्बन्धलाई चाहिँ राम्रो गरी परिभाषित गर्नुपर्छ र त्यसमा दृढतापूर्वक उभिनुपर्छ। नेपाललाई कहिले उत्तर कहिले दक्षिण भने ट्याग पनि लाग्ने गर्छ कि त्यो लाग्ने अवस्था हुन दिनुहुन्न। हाम्रो कर्तव्य चाहिँ त्यही हो, यता ढल्किने उता ढल्किने होइन कि हामी आफ्नो ठाउँमा चाहिँ दृढतापूर्वक उभिनुपर्छ भन्ने लाग्छ मलाई। अब आगामी दिनमा नेपाली काङ्ग्रेसको यात्राको चर्चा गरौँ, कसरी अगाडि बढ्छ? नेपाली काङ्ग्रेस चाहिँ त्यही हो, मैले अघि नै भनिसकेँ, पार्टीको आन्तरिक कुरालाई सुदृढ बनाउँदै पार्टीभित्र चाहिँ सबै एकाकार हुने, एकजुट हुने, एक ढिक्का हुने पार्टीभित्र र राष्ट्रिय राजनीतिमा आफ्ना प्रभावहरूको बढोत्तरी गर्ने घोषणापत्र चाहिँ कस्तो बनाउँछ? हामीले घोषणापत्र चाहिँ अब कतिपय कुरा चाहिँ सङ्कल्प पत्रको रूपमा चाहिँ हामीले स्थानीय चुनावमा चाहिँ सार्वजनिक गरिसकेका छौँ। कतिपय विषय स्थानीय तहका हुन्छन्, प्रादेशिक तह र सङ्घीय तहको केन्द्रीय तहका हुन्छन् नै, तिनलाई हामीले चाहिँ अब अगाडि लिएर जानुपर्छ। अब राष्ट्रिय प्रतिनिधि सभाको निर्वाचन भएको कारणले हामीले विशेष गरी राष्ट्रिय मुद्दाहरूलाई त्यहाँ बढी प्रतिबिम्बित गर्नुपर्छ। त्यो ढङ्गको बन्छ, त्यो बेलैमा बन्छ। यो गएको चुनावमा अलि ढिलो बन्यो कि भन्ने चाहिँ गुनासो पनि कार्य समितिको बैठकमा आएको थियो। हामी बेलैमा समिति पनि बनाउने, त्यो समितिले चाहिँ घोषणापत्र सार्वजनिक पनि गर्ने र त्यसलाई देशभरि हाम्रा मतदाताका बिचमा पुर्याउने, पार्टीका साथीहरूलाई प्रचारका बेलामा चाहिँ बेलामा उपलब्ध गराएर हाम्रा एजेन्डा, हाम्रा विचार, हाम्रा दृष्टिकोण, हाम्रा नीति, हाम्रा कार्यक्रममा हाम्रा मतदातालाई एकाकार गर्ने, त्यसमा चाहिँ हाम्रा मतदातालाई आश्वस्त पार्ने काम हामी समयमै गर्छौँ। जनताको जीवन स्तर उकास्ने खालका साझा कार्यक्रम बन्छन् त? त्यही हो, हाम्रो उद्देश्य नै त्यही हो, हाम्रो मूल ध्येय नै त्यही हो। जस्तो कि तराईका जनताको लागि तराई खालका कार्यक्रमहरू, पहाडका जनताको लागि पहाडका कार्यक्रमहरू होइन, भूगोल अनुसारको होला, जाति विशेषको होला, त्यो त्यसमा विशेष मुख्य गरी चाहिँ देशको अर्थतन्त्रलाई बलियो बनाउनलाई कसरी चाहिँ यो चाहिँ विभिन्न क्षेत्रहरू, कृषिको क्षेत्र, पर्यटनको क्षेत्र, उद्योगको क्षेत्र, जल सम्पदाको चाहिँ उपयोग गर्ने, यही हुने हाम्रो सम्भावनाका क्षेत्रहरू, यसलाई समातेर हामीले काम गर्यौँ अगाडि बढ्ने हो।
ठोस कार्यक्रमहरू बनाउने हो। कहिलेदेखि काम सुरु गर्ने त? एमसिसी पास भयो होइन, हजुर कङ्ग्रेसकै अडानले पास भएको हामी देख्छौँ। कङ्ग्रेसले एकै स्वर बोल्या हो नि, एक ढिक्का भएर। यो एमसिसी आइसकेपछि विकासकै लागि त हुने यो एमसिसी भनेको त होइन, विकास परियोजना चलिरहेछ, विकास हुन्छ, सडकको त्यो विकास आयोजना त सुचारू नै छ, चालु नै छ। त्यो जनता के गर्छन्? एमसिसी पास भइसकेपछि के भयो भने पनि खोजिरहेछन् के? त्यो सुचारू छ। जुन हामीले चाहिँ ट्रान्समिसन लाइनहरू विस्तार गर्ने अन्तर्देशीय भनेका छौँ, त्यो आयोजना अगाडि बढ्छ। त्यसो हुन साथै नेपालमा विद्युतीकरणको जुन उत्पादनको बढ्दैछ क्षमता, मात्रा बढ्दैछ, त्यसलाई हामी चाहिँ अन्तर्देशीय जुन लाइन भन्छ त्यो मार्फत चाहिँ निर्यात गर्छौँ। त्यसबाट देशलाई काम सुरु भइसक्यो, त्यसैले काम सुचारू छ, त्यो रोकिएको छैन। अब एसपीपीमा त विवाद भयो। यसमा विवाद होइन, हामी नजाने नै कुरा हामीले नेपाल पत्र पठाएको भन्यो, तर शिवा लम्सालले जुन प्रवक्ता हुन्छ नि उहाँले चाहिँ पत्र पठाइसकेका छैन भनेर समाचार। तर अब संसदमा यो कुरा चाहिँ प्रकट भइसक्यो, प्रधानमन्त्रीले बोलिसक्नुभयो, सरकारले बोलिसक्यो, यसमा हामी सहभागी हुँदैनौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अझ पनि आधिकारिक जवाफ चाहियो भन्ने होइन, उहाँहरूको चाहिँ डबल स्ट्यान्डर्ड देखिन्छ। त्यो डबल स्ट्यान्डर्ड देखाउनु जरुरी छैन। सबैले चाहिँ यो चाहिँदैन भन्ने कुरा चाहिँ संसदभित्रै सबै पक्ष, सबै पार्टी, सबै दल उभिएर बोलिसकेपछि, सरकारले बोलिसकेपछि अब यसमा फेरि चाहिँ कुनै समस्या छैन। त्यसो भए यसमा कुनै समस्या छैन। जनता त्रसित हुनु पनि जरुरी नै छैन, चिन्तित हुनु पनि अवस्था छैन। सरकार आफैले भनिसक्यो, संसदमा प्रकट भइसक्यो, यसमा कुनै समस्या छैन। समस्या भएको विषय होइन, यसलाई तन्काउने कुरा र यसबाट चाहिँ अतिरिक्त लाभ लिन सकिन्छ कि भनेर डबल स्ट्यान्डर्ड खालको अभिव्यक्ति दिने कुरा कुनै दलका लागि पनि सुहाउँदैन, यो जरुरी छैन। अब काङ्ग्रेसलाई नै किन जिताउने, मेरो अन्तिम प्रश्न। होइन, नेपाली काङ्ग्रेसलाई हामीले 3 तहको सरकारको नेतृत्व गर्ने, नेपालमा अहिलेसम्म जति पनि परिवर्तनहरू भएका छन् नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएका छन्। अब हाम्रो ध्येय भनेको चाहिँ देशलाई समृद्धिको बाटोमा लिएर जाने, समृद्धिको बाटोमा लिएर जाँदै गर्दा पनि सबैलाई समेटेर लिएर जाने। हामी चाहिँ तालमेलमा भएका दलहरू मात्रै होइन, हामी प्रतिपक्षमा हुने दललाई पनि आगामी दिनमा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा समेट्छौँ। सबै नागरिकहरूलाई चाहिँ एकाकार गर्छौँ। कसैप्रति निषेधको भावना चाहिँ हामी राख्दैनौँ। नेपाली काङ्ग्रेसले छुट्टै अर्गलाइ गर्नुपर्ने, जित्दाखेरि चाहिँ एकदम दम्भ घमण्ड चाहिँ पाल्नुपर्ने त्यस्तो पनि कुनै कारण देख्दिनँ म। नेपाली काङ्ग्रेसले एउटा परिपक्व राजनीतिक शक्तिको रूपमा मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउने त्यो अठोट, त्यो योग्यता र त्यो अनुभव नेपाली काङ्ग्रेससँग छ। त्यसकारणले नेपाली काङ्ग्रेसलाई यसपटक जसरी स्थानीय चुनावमा हामी निर्वाचित भयौँ, अरू 2 तहका चुनावमा पनि हामी निर्वाचित हुन्छौँ र देशलाई अगाडि बढाउँछौँ भन्ने कुरा मलाई विश्वास छ। संवादको लागि धन्यवाद। यहाँलाई धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।